40-50 तलमाथि हुन सक्ला, तर जे होस् मूल्य चाहिँ लोवर नै हो अहिलेको हिसाबले। किनभने त्यति बेला 600 कति हालेर किनेको थिएँ क्या पहिला एफपिओ आउँदाखेरि शिखरको। त्यसपछि पनि धेरै नै प्रतिफल पाएँ। अब अहिले चाहिँ लास्ट इयर दिएन केही नै, अब दिँदाखेरि देला अलिअलि होइन, ठिकै होला सर अहिलेको हिसाबले। तर निल हजुरले शिखर नेपाल लाइफ इन्सुरेन्स सगरमाथा अनि अर्को के पो भन्नुभयो? नेपाल लाइफमा मैले त्यो तुलना गर्ने क्यापिटलमा निर्जीवनमा 4वटा कम्पनी चाहिँ अहिलेको कम्पिटिटर चाहिँ 4वटा, निल र शिखरको प्रत्यक्ष कम्पिटिसन भइहाल्यो, सगरमाथा र पिआइसीको पनि कम्पिटिसन छ। त्यसले गर्दाखेरि 4वटा कम्पनी चाहिँ अहिलेको एग्रेसिभली आएका बढी चाहिँ बिमा जम्मा गर्न सक्ने भएका चाहिँ 4वटा कम्पनी चाहिँ अहिले मार्केटमा छन् भन्ने कुरा हो। कम्पिटिसनमै भयो कि यिनीहरू चाहिँ। पहिला शिखर धेरै अगाडि थियो, अहिले निलले लगभग इपिएसमा त उछिनिसक्यो, बिजनेसमा त उछिन्न सकेको छैन। ठिकै छ, ग्रोथ चाहिँ राम्रो छ निलको पनि। हस्, थ्याङ्क यू दाइ। म हजुरलाई धन्यवाद दिन चाहन्छु। म यसलाई गर्छु नि, हेर्छु नि। तुलना गर्दाखेरि निलसँग पनि हेर्नु, शिखरको मूल्य निलको थोरै छ होइन, मार्केट ग्रोथ चाहिँ निलको पनि राम्रो छ है। हस् दाइ, हस्, ओके, थ्याङ्क यू दाइ। यो भने सेयर बजार सुन्दर छ है। लोन मास्टर ज्यू, हजुरले मलाई फलो ब्याक दिनु न यार। मलाई पनि त्यही लागिरहेको थियो, लास्टमा चाहिँ फलो ब्याक दिने है भन्नुहुन्छ जस्तो लागेको थियो। अनि के अरे कमल सर, तपाईँले शिखर भन्नुभयो, अनि एभरेस्ट भनेको र शिखर भनेकोमा के फरक छ त्यो विचार गरौँ न सर। शिखर र एभरेस्ट त घट्नै नहुने हो नि सर, होइन र? नहुने भन्नुभएको छ अहिले अहिले नाम अनुसारको कुरा गरिरहेछ। त्यही त हो नि त, होइन अस्ति शिखर पोर्सा लत्र्यो सर होइन, अलिकति निलले उछुट्यायो बिजनेस भन्ने भएको थियो। तर फेरि अहिले यो वर्षकोमा त एग्रेसिभली जाँदाखेरि शिखर नै टपमा आयो नि त बिजनेसमा त। इपिएस उसको आयो भने बिजनेस ग्रोथ चाहिँ होइन सर, शिखरको लास्ट टाइमको कोरोना बिमा अलि धेरै थियो सर। कोरोना बिमाले गर्दाखेरि शिखर अलिकता लत्रेको हो। अहिलेमा अब शिखर र एनआइएल चाहिँ नि अब फर्स्ट र सेकेन्ड हो। अब सेकेन्डले फर्स्टलाई जित्न पनि सक्छ, जे पनि हुन सक्छ, बजार हो। एनआइएल अब हेर्नु, नाम चाहिँ नि एनआइएल छ। अब नाम चाहिँ नि एनआइएल छ सर। एउटाको नाम शिखर भयो, एउटाको नाम चाहिँ नि निल भयो सर। अब यो दुईटालाई कसरी हेर्ने सर? डिभिडेन्ड हिस्ट्री हेऱ्यो भने त्यो निल भन्ने जातले ज्यादै त्यति खुसी बनाएको छैन अहिलेसम्म सर उसलाई, लगानीकर्तालाई। शिखरले बरु खुसी बनायो, निलले चाहिँ त्यति खुसी बनाएको छैन, थोरै दिन्छ कि मलाई। शिखर इन्सुरेन्स भनेपछि त तपाईँको हटकेकमै आउँथ्यो नि, आजभन्दा 1 वर्ष अगाडि त एकदमै हटमै पर्थ्यो नि। त्यो त सधैँ नरहने रहेछ होइन, यो कम्पनी चाहिँ सधैँ त्यही अवस्था चाहिँ कुनै पनि कम्पनी नरहने अवस्था नै हुने रहेछ। मार्केटमा पनि त्यही हो, कहिले कुन चम्किन्छ कहिले कुन चम्किन्छ। अब त्यो त भन्न सकिन्न, सधैँ हटकेक हुन्छ हुनुपर्छ भन्ने त के भयो र, नहुन नि पायो। एनआइसी एसियाले अहिले नोबेललाई च्यालेन्ज गर्छ भन्ने त कसले सोचेको थियो र? त्यस्तै त हो नि, च्यालेन्ज गर्छ होइन सर। अब 1-8 वर्षमा मूल्यमा पनि जित्ला भन्ने पो मलाई त लागिरहेछ त। भिज्दै गयो होला नि। त्यही त अब कहाँ उसले नोबेलले त्यत्रो चुक्ता पुँजी लिएर त बसेको, एनआइसी एसियाको चुक्ता पुँजी हेर्दाखेरि त डिभिडेन्ड नदिए पनि कहाँ अब उछुटाइ छ। उल्टोलाई सुल्टो उँधो गरेर भए पनि जसरी भए पनि डिपोजिट पनि जम्मा पार्दो रहेछ, लोन असुल पनि गरिहाल्छ। मान्छेलाई ठाडो खुट्टा लाएर भए पनि के गर्ने अब, गरे ठाडो खुट्टा हो सर। यस्तो सर है त्यो कुरा। यो एनआइसी एसियाको बिजनेस भनौँ न, अब यसलाई बिजनेस भन्नुहोस् अथवा बिजनेस भन्नुहोस्, अलिकता एग्रेसिभ छ होइन अरूको तुलनामा। ब्याङ्कहरूलाई पनि सुताइदिन्छ, त्यो कुरा चाहिँ नि हो।
तर अब अहिले अब नन लाइफहरू सुतिरहँदाखेरि यो जुन अब कम्पनी बाँकी छन् नि, जुन लाइफ नन लाइफको जति बाँकी रहेको तिनीहरूमा किन ट्रेड हुन सकिरहेको छैन, किन तिनीहरू कारबाही काम बढिरहेको छैन, यति थोरै स्किप हुँदाखेरि पनि हामी कुरा गर्छौँ के अरे के भनेर कुरा गर्छौँ भन्दाखेरि हाम्रो एकदमै कमन वर्डमा थियो के भन्छौँ हामी ग्रुप सेक्टरलाई के भन्छ कस्तो बिर्सेँ मैले जुन हामी सबै कम्पनीहरू एउटा दुइटा रहनुपर्छ भनिरहँदाखेरि बाँकी भएको कम्पनीहरू किन ग्रोथ हुन सकेन, यो कुरालाई तपाईँ कमल सर के भन्न सक्नुहुन्छ? अब तपाईँ नै हो मिडियामा मिडियाबाजी छाउने मान्छे। म पनि साह्रै आश्चर्यचकित परेको छु सर। यसमा चाहिँ यो स्किप थोरै हुँदाखेरि त्यत्रो 4वटा कम्पनी जम्मा लाइफ चल्दाखेरि पनि मार्केटमा 2-4 रुपियाँको पनि फरक पर्न नसक्ने कारण चाहिँ के हो? यो कसले भनिदिएला सर? म त ज्योतिष कहाँ जाउँला भनेको थिएँ, तपाईँले मलाई सोध्नुभयो किन यस्तो भयो? यो चाहिँ वास्तवमा नहुनु पर्ने हो, किनभने जम्मा 4वटा मात्रै हुँदाखेरि त अब रोजाइमा यदि कसैले इन्सुरेन्स ट्रेड गर्छु भने त विकल्प त 4वटाको त्यही पनि चल्दैन भयो। यस्तो छ सर, के भयो? ढ्याङ्ग्रो ठोकेर चलाउनु पर्यो क्या कमल सर, ढ्याङ्ग्रो ठोकेर चलाउनु पर्यो। अब निदाको लागि त अब बिउजन सकिन्छ, यिनीहरू निदाए जस्तो गरेको भयो क्या। निदाएको जस्तो नाटक बनाएर त अब के गर्ने सर, कसरी बिउजाउने? सेक्टरको लिडरै थला परेपछि कहाँ बढ्छ सर? अब अहिले शिखरलाई हेर्नु, यो अवस्थामा तपाईँको अघिल्लो वर्षमा 40 EPS आउँथ्यो, अहिले 17 EPS मा झरेको छ हैन? तपाईँको नेपाल लाइफको हेर्नु, यो अलिअलि मेन लिडर त्यो बजारमा चर्चा चल्ने कम्पनीहरू नबढ्दाखेरि अरू कम्पनी पनि नबढ्दो रहेछ जस्तो लाग्यो है मलाई चाहिँ। होइन यस्तो हो सर, अब शिखरकै कुरा गर्नुभयो होइन, शिखरको अब त्यो त्यो उहाँहरू जो ग्रुपहरू हुनुहुन्छ नि होइन, ग्रुप भनेको त शिखरकै है, शिखरसित बिलोङ हुनेवालाहरूले नै चलाउने हो। र जब राइट दिइसकेपछि र कोरोनाले उहाँलाई सबभन्दा थलेको भनेको कोरोनाले गर्दाखेरि नि हो, नत्र भए उहाँहरू एक्टिभ मुडमा हुनुहुन्थ्यो, बजार पनि त्यसपछि त्यस्तै त्यस्तै भयो। अनि बजार हुँदा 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 खुट्टा लुलो भएको भयो होइन। र अघि हामीले कुरा गर्न खोजेको चाहिँ नि के भन्दाखेरि सेक्टर नै कम, सेक्टर रोटेसन अथवा सेक्टरमै हामी 4मा 2-3वटा किताहरू जस्तो कि मैले पढेकोमा के हुन्थ्यो भन्दाखेरि 1 र 2 नम्बरको कम्पनी, 1, 2, 3 नम्बरको कम्पनीमा जहिले पनि के अरे ट्रेड नगरे पनि इन्भेस्ट गर्दाखेरि सबभन्दा पावरफुल तिनीहरू हो भनिरहँदाखेरि पनि आज त्यो 1 र 2 नम्बरको खुट्टी नै लुलो भएको देखिरहँदाखेरि यो चाहिँ नि के भएको हो, किन यस्तो नभएको? यो हाम्रो बिमा समिति अथवा बिमा समितिले प्रब्लम छ भन्यो भने प्रब्लम छ भनेर भन्न सक्नु पर्यो, होइन भन्यो भने यस्तो खालको यो भनौँ न, लगभग मैले किन यो उठाइरहेको भन्दाखेरि हेर्नु है, जस्तो कि हामीले 2000 के अरे 20,000 को लेभलमा थियो होला के लाइफ, र 17-18 हजारको लेभलमा थियो होला यो के भन्दाखेरि नन लाइफ है। हिस्सा बढी हरियादा त्यो सामान कति के पहिलेदेखि अहिलेदेखि छलफल गरेर ऋषि सर माइक अफ गर्नु न। अनि त्यो सँगसँगै कुरा गरिरहँदाखेरि आज हामी 20,000 को लेभलको 9,000मा आइपुगेका छौँ र 18,000 को लेभलको 8,000मा आइपुगेका छौँ। यस्तो हेर्नु है, तिनीहरूमा ड्रास्टिकली यस्तो यो बोनस दियो, यो दियो, ऊ दियो भनेर पनि त्यति धेरै कुरा छैन। शिखरकोमा त अब राइट दिएको थियो भनौँ, अब कतिवटाको त 10-15% बोनस दिएको थियो र कतिवटा त कम्पनी पनि त्यो स्किपमा नभइरहेका कम्पनीका भने मतलब त्यो मर्ज भएर गएका छन् र आएको पनि छ कुनै कुनै कम्पनीहरू। यो भइरहँदाखेरि हाम्रो यो ट्रेडिङ साइकल अथवा बिहेभियर अथवा यो हामीले नबुझ्न सकेको हो कि बुझाउनलाई सम्बन्धित निकायहरूले चासो नदिएको हो कि, यो कुराहरू पनि छ। र मैले कमल सर एउटा कुरा मैले बिहान एउटा कुरा गरिरहेको थिएँ कि सबभन्दा मेन रमाइलो कुरा चाहिँ नि कहाँनिर भयो भन्दाखेरि नेप्से र होइन ब्याङ्क जुन हामी भन्छौँ नि, ब्याङ्कहरू 2बाट 8 बनायो, त्यो के अरे यो सबैको पुँजी वृद्धि गरेर हामी बजारलाई वृद्धि गर्यो, यो गर्यो, सबै गर्दाखेरि प्राइस बढ्यो भनिरहँदाखेरि ठिक छ, यो कुरा भन्न पाइयो। र बजारमा के भयो भन्दाखेरि त्यसले गर्दाखेरि जुन राष्ट्र ब्याङ्कको दायरा बढ्यो अथवा ब्याङ्कहरूको के अरे काम गर्ने शैलीहरू व्यापक र विस्तृत हुँदै हुँदै गइरहँदाखेरि पनि नेप्से र सेभन हिजोको दिनमा है 15 अगाडिको दिनदेखि अथवा त्यो
के वृद्धि भयो त नेप्से र सेभेनमा? न शाखा विस्तार भयो, न नेप्से र सेभेनको त्यो के भन्दाखेरि काम गर्ने शैली विस्तार भयो। मैले के भन्न खोजेको भन्दाखेरि कम्पनीहरू ग्रो गर्दाखेरि त्यही सानो स्किलले काम गर्न के अरे ग्रो नगरेर ठुलो स्किल अप भयो भने यिनीहरूमा स्किल अप गर्नुपर्ने जरुरी थियो कि थिएन? अथवा यिनीहरूले नयाँ नयाँ भने टेक्नोलोजीलाई हाई लेटेस्ट टेक्नोलोजी ल्याउनु पर्ने जरुरी थियो कि थिएन? कमल सर यसलाई कसरी प्रतिवाद गर्नुहुन्छ? यस्तो कुराहरू त हामी कहिले पनि न्युजमा राख्दैनौँ नि सर। अहिले पुरै सुन्न पाइने सरको मैले भनेको सरहरू कुरामा जस्तो कि कुनै कम्पनीहरू 2बाट 8 बनायौँ क्या के अरे उसलाई ब्याङ्कहरूलाई, अनि त्यो अरूहरूको पनि इन्सुरेन्सवालाहरूको पनि पुँजी वृद्धि गरेर ठुलो बनायौँ क्या। ठुलो बनाइरह्यो भनेपछि तिनीहरूले त्यो सँगसँगै आफ्नो शाखा वृद्धि गरे, कम्पनीहरू दुनियाँभरि सबै वृद्धि गऱ्यो अरे, त्यसलाई चलायमान गरेर ग्रो अप गरिरहे। तर हाम्रो नेप्से र सेभेन त हिजोको दिनमा पनि त्यही नै थिए, त्यसबाट न वृद्धि भयो न के भयो, हुँदा हुँदा त कहिलेकाहीँ त दुवै ठाउँको हाकिमहरू नै हराउने भए। यस्तो भइरहँदाखेरि यो यो स्वतन्त्र निकाय हो भनिरहँदाखेरि स्वतन्त्रले आफूलाई स्किल अप गरेको के कुरामा भनेर पस्टाउनु पर्छ कि पर्दैन, उसले आफूलाई देखाउनु पर्छ कि पर्दैन भन्न खोजेको के सर? गर्न त त्यो गर्नुपर्ने त्यही अब अहिले उनीहरूले गरेको भनेको त त्यही अब टिएमएस सिस्टम ल्यायौँ। अब क्राई आउट सिस्टम हुँदै जाँदाखेरि अहिले मान्छे घरमै बसेर कारोबार गर्न पाए, यो एउटा ठुलो उपलब्धि हो। राफसाफ चाहिँ 3 दिनको दिन T2 को व्यवस्था गऱ्यौँ, त्यो पनि उपलब्धि हो। अनि मेरो सेयर मार्फत चाहिँ नि कारोबार गर्न सक्ने EDIS गऱ्यौँ, त्यो पनि उपलब्धि हो। कागजलाई हामीले चाहिँ नि उसमा लग्यौँ, डिजिटलाइजेसनमा लगेर गर्न सक्यौँ, त्यो पनि उपलब्धि हो। जस्ता कुराहरू अनि यिनी कुराहरू त अहिले अब उनीहरूले गर्न सकेको भनेका त्यही कुराहरूलाई उनीहरूले व्याख्या गर्छन् क्या सर। अब अनि त्यही अब गर्नुपर्ने कुराहरू त धेरै छन् त गर्दैनन्, तर पनि सुधार त पहिलाको तुलना जस्तो त्यही आइपिओको सवालमा त धेरै सुधार भयो। अनि 10 गते सिस्टम चाहिँ मलाई मन परेको छैन, तर अरू चाहिँ जस्तो पहिला त सर त्यो आइपिओ हाल्ने भनेपछि बोराका बोरा लिएर गएर राति 2 बजेदेखि मान्छे लाइन लगाएर चाहिँ त्यो ठेलमा गरेर 70 दिनसम्म चाहिँ बाँडफाँडको लागि कुरेर अनि फेरि पैसा फिर्ता लिन जानलाई फेरि त्यो लिन गएर अनि फेरि ब्याङ्कमा डिपोजिट जम्मा गरेर त्यो क्लियरिङ भएर आउने अनि फिर्ता गर्ने त्यो लफडा। त्यस्ताबाट त अहिले हामी त कहाँ पुग्यौँ सर? अहिलेको उसमा कल्पना गर्दाखेरि इन्डियामा 7 दिनमा हुन्छ अरे भन्दाखेरि त्यस्तो हुँदो रहेछ हो, त्यस्तो पनि सम्भव होला र जस्तो लाग्थ्यो। भयो, केही कुराहरू राम्रै भयो सर। त्यो र पोजिटिभ कुराहरू यो आइपिओ निष्कासन कुरा, राइट सेयरहरू हाल्दाखेरि नि ब्याङ्क मार्फत हाल्न पाउने कुराहरू होइन। अनि अब मेरो कति छ भने मैले 10 पटक चाहिँ क्यालकुलेटरमा त्यो डायरीमा लेखेर फल्नाको मूल्य यति इन्टु यति भनेर मेरो पोर्टफोलियो यति भएछ भनेर आफै खाता हिसाब गरेर बस्नु पर्थ्यो। अहिले चट्ट मेरो सेयर खोलेपछि प्रष्ट यति पैसा छ भने देखाउँछ, यति सेयर छ भने देखाउँछ, यति पेन्डिङ यति चाहिँ छ भने देखाउँछ। यिनी कुराहरू त अलिअलि टेक्निकली सुधार त नभएको त होइनन्। अब बाँकी कुराहरू गर्लान् नि। अब धेरै त्यस आधुनिकीकरण हुँदै जाँदाखेरि अब गर्ने भनेको छ। एकीकृत त्यो प्रणाली त्यो ल्यायो भने हरेक वर्ष चाहिँ त्यो खालि केवाइसी भर्नुपर्ने सिस्टमहरू पनि हट्दै जाला। ब्याङ्कसित इन्टिग्रेट भयो भने झनै उधारो किन्ने पनि प्रवृत्तिहरू सखाप हुन्छ। यसबाट रियल जेन्युन कारोबार हुन्छ। त्यसले गर्दाखेरि प्रेसर पनि हुँदैन कि अहिले त मान्छेले त्यो कोल्याट्रल लोड भयो कि किन्ने 3 दिनमा घट्छ अनि भएको पुरानो सेयर छ भने छ, छैन भने ब्रोकरलाई तिर्नु परिहाल्यो। भएको राम्रो स्क्रिप्ट पनि फुत्काउने समस्या अहिले जुन छ त्यो चाहिँ अहिले त्यो बिना सित्तैमा कोल्याट्रल राखिदिँदाखेरि भयो। आफ्नो रियल पैसाले किन्ने बेच्ने गर्ने हो भने त्यो पनि कारोबार थोरै भएर हामीलाई कन्सेप्ट बढी हुनु पर्यो। हामीलाई अर्बको कारोबार अर्ब होस् कि खर्ब होस् आफूले किन्ने त 100 कितै त हो नि, 200 किता 500 किता 1000 किता होला, 5000 किता होला, 10000 किता होला, धेरै किन चाहिए। अर्काको मात्रै हामीलाई फलाना ब्रोकरले यति किन्यो फलानाले यति बेच्यो भनेर त्यो दिनभरि टाउको दुखाएर बस्नु किन परिरहेको छ? आफ्नो स्क्रिप्ट हेरेर भइहाल्यो नि। मलाई त त्यो केही कुराहरू त राम्रै लाग्छ है। होइन, हामीले नराम्रो कुरा गरेकै होइन। राम्रो कुरा के गरेको भन्दाखेरि सरले जति उदाहरणहरू दिनुभयो त्यो उदाहरणहरू एकदमै सुन्दर पक्ष कहाँनिर गएर रिजल्ट ओरिएन्टेडमा ठोकियो भन्दाखेरि चाहिँ नि जस्तो कि अनलाइन गर्न पाइयो भनेर जुन हामी कोभिड पछि अनलाइन आयो भनिरहँदाखेरि एकदमै खुसीको कुरा भयो होइन। अब अनलाइन त गर्न पाइयो, त्यहाँसम्म ठिक भयो, सुरुको दिन त ठिक थियो, एकदमै राम्रो भयो। अब अनलाइनमा
अब नेपालबाट मात्र पहिला काम हुन्थ्यो, फोन ब्रोकरबाट फोन गरेर ब्रोकरमा बसेर काम हुन्थ्यो भनेर सरहरूले भनिरहँदाखेरिसम्म पनि हामी नाक ठुलो बनाउँछ कि अहिले हामी घरैबाट बसेर काम गर्न पाउँछौँ भनिरहँदाखेरि अब यहाँ प्रब्लम कहाँनिर आयो? नेपालमा बसेर काम गरिरहने मान्छेलाई त प्रब्लम भएन, यो यस्तै छ, ठिकै छ, यो बिदाको सबै कुरा थाहा हुन्छ। तर विदेशमा बसेर काम गर्ने मान्छेहरूलाई त त्यसले त उहाँको विदेशको सिस्टम पनि हेर्नुहुन्छ, उहाँ पनि त्यहाँ चलिरहेको केही न केही कुराहरू त आवत भएको कुराहरू पनि देखिरहनुहुन्छ। त्यसपछि अनि हामी झन् हाम्रो सेवन र नेप्सेप्रतिको उतैबाट झन् निराशाको कुराहरू सुनिँदै आउन थालिएको कुरा पनि हो। सिस्टम राम्ररी अपडेट भएन भने, जस्तो कि हामीले मोबाइल काठमाडौँमा ल्याउने हो भने यसको फङ्सन यति यति निकालिदेऊ मात्र ल्याउने भन्ने खालको कुरा गर्ने हो भनेर गरेको हो कि सिस्टम भनेको त सबैलाई, सिस्टम भनेको कोही तपाईँले बनाएर दिने होइन नि। 2+2 म्याथ भनेको हामीले त त्यो रुल जानेको हो नि त। 2x3 भनेको 6 हुन्छ भनेर हामीले त जे पढायो मल्टिप्लिकेसन गरेर पढायो। सिस्टम त हामीले इनबिल्ड सिस्टमहरू ल्याउने हो नि, होइन र सर? यसमा किन हामी सकिरहेका छैनौँ भन्न खोजेको क्या, मेरो चाहिँ नि सानो क्वेसन क्या। हाम्रोमा जहिले पनि त्यो जे कुरामा पनि पहिला सिस्टमलाई नहेर्ने, खालि काम चलाउ मात्रै हेर्ने चलनले गर्दाखेरि यो भएको के। अब बिस्तारै सिस्टमेटाइज होला जहाँसम्म लाग्ला। अब त्यो अन्तर्राष्ट्रिय हिसाबले जान्ने कुरा, रियल टाइमको उसमा सेटलमेन्टको कुराहरू हुन गयो भने त बेटरै भयो होइन। अब इन्डियामा त जेनरली मान्छेले बिहान निक्लेको मान्छेले कहिलेकाहीँ कारोबार गरेर दिउँसोको आफूलाई चाहिँ आउने पकेट खर्च त्यही एक दिनको कारोबारले निकाल्छ भन्छन् होइन। कस्तो मलाई त धेरै कुरा थाहा छैन, तर नेपालमा त स्केप कुरेर 3 दिन त पर्खिन परिहाल्यो, त्यसै पनि खाता आउनलाई होइन। अनेक कुराहरू अब त्यथेसँग घटबडले गर्दाखेरि गर्ने असर छँदैछ। त्यो सिस्टम आए त खुसी लाग्थ्यो, अब त्यो त छैन। आउला नि बिस्तारै। अब T+2 कोबाट अब 1 मा ल्याउन सक्ने अवस्था आउने हो नि, त्यो पनि त्यतातिर नि डेभलप होला, हेरौँ। आशा चाहिँ गरौँ त्यो होइन, 4 विष्णु सरलाई माथि तान्नु त, विष्णु सरलाई माथि तान्नु त। हामी दुईटा सर कुरामा कन्फ्युज छौँ के। हामी सेटलमेन्टको कुरा गरिरहेछौँ र ओनरसिप ट्रान्सफरको कुरा गरिरहेछौँ। यो दुईटा छुट्टा छुट्टै कुरा हो भन्न खोजिरहेको हो। विष्णु सर अलिकता माथि आएर भनिदिनु त सर। हामी सेटलमेन्टको कुरा गरिरहेछौँ र ओनरसिप ट्रान्सफरको कुरा गरिरहेछौँ। र यो ओनरसिप ट्रान्सफर र सेटलमेन्ट भनेको फरक फरक कुरा हो भनेर कसरी बुझाउन सक्नु सर? अब यो मैले यो कुरा पुरानो कुरामा सर, यो त्यतिखेर वर्चमान पुन अर्थमन्त्री थिए होइन। मैले त्यो सुरुमा यो आउँदाखेरि सिडिएसको कुरा आउँदाखेरि अनि उनले अलिकति दौडधुप गरेको थिए कि त्यति बेला हुँदाखेरि। एउटा विनय सिग्देल भन्ने अरू तिनीहरू ले बनाएको त्यो नियमहरू आउँदाखेरि हाम्रो एकजना वकिलहरू त्यो थिए। त्यो सिडिएसको सुरुमा आउँदाखेरि यो अब डिमेट गर्ने कुरामै मान्छेहरू यो कहाँ हुन्छ, सम्भवै छैन, कसरी गर्छ भन्थे। आखिर बिस्तारै बिस्तारै गर्दै जाँदाखेरि अहिले पनि कतिपय त बाँकी छन्, तर पनि हुने सम्भव त रहेछ नि त। गर्न आँटेपछि गर्छु भनेपछि त्यो कुरा भएर जाने रहेछ होइन। क्राई आउट सिस्टमबाट हुँदै हुँदै जाँदाखेरि हामी अब अहिले 10 पैसामा बार्गेनिङ गरेर किनबेच गर्न सक्ने भयौँ होइन। म त बजार नेपालको अहिलेको समयमा 2050 देखिको बजार हो के अरे। अब अहिले हामी 78 79 भनेपछि 29 वर्षमा लाग्यौँ होइन। हाम्रो अझै पनि खास मेच्योर बजार त होइन। त्यस हुनाले भएका सुधारहरू त्यति नेगेटिभै हुन्, केही नै भएको छैन भन्ने पक्षमा चाहिँ त छैन सर। होइन, त्यो कुरा ठिकै छ। विष्णु सर, मैले भनेको विष्णु सर माथि हुनुहुन्छ होइन। विष्णु सर, हामी ओनरसिप ट्रान्सफर र हामी सिस्टमको सुधार, विष्णु सरको माइक त देखाएको छैन, यो भनिरहँदाखेरि हामीले यो ब्रान्चहरू खोल्न नसकिएको, अथवा हामी एउटै ठाउँबाट सबै काम गर्न सक्छु भनेर अहमता भएको, अथवा मलाई एउटा कुरामा नजोडिरहेको, अब जे जति कुराहरू कमल सरले भन्नुभयो भने पनि म एउटा कुरामा कहिले पनि विश्वसनीयता हुन्न क्या। हाम्रो सम्पत्ति 3 दिनसम्म रोक्न पाउँदैन भन्ने कुराको म एकदमै अनुयायी हो र मलाई नबेच्नु मन लाग्ला, तर मैले किनेर मेरो त राहतमा त यी छ नि भनेर देखाउन पाउँछु भन्नेसम्मको कुरामा मैले जोडेको कमल सरको कुरामा होइन। कमल सर, मैले भनेको कुरा बुझ्नुभयो? त्यो त ठिक हो। विष्णु सर रिलिभ भएर रिजोइन हुनु, सरको माइक देखाएको छैन सर।
अब विमोद सरलाई केही कुरा छ, विमोद सरको एपको बारेमा कुरा यहाँ तल सरले हाम्रो रमेश सरले लेखिरहनु भएको रहेछ, अनि त्यस कारणले यो कुराहरू के हो भनेर। होइन के अरे यस्तो के अरे रमेश सर, हामीले नेगेटिभ इम्प्याक्ट भनेको कुरा गरे होइन, यस्तो भयो उस्तो भयो भने होइन, हामीलाई चाहिएको कुराहरू कहिले आउँछ भन्ने पोजिटिभ इम्प्याक्ट राखेको हो सर, हाम्रो रिक्वायरमेन्टको कुरा गरे हो सर। त्यसमा त्यति धेरै हुनुपर्ने जरुरी छैन। हामीले यस्तो भएन, यहाँ भयो, यो खस्यो भन्ने कुरा गरे होइन, हामीले चाहिएको कुराहरू किन आएन भनेर पोजिटिभ इम्प्याक्ट राखेको हो। विष्णु सरलाई तान्नु होला है, मैले त देखेन, भेटाएन, मैले तल झारिदिएको होइन होइन, मैले झारिदिएको, उहाँको आवाजै आएन, त्यही भएर फेरि भेट्दै भेटेन कि देख्नु भयो नि तान्नु ल। हुनु न रुममा हुनु न विष्णु सर भयो नि नभए नि भनेर झार्नु पर्छ, एकैचोटि लात्ताले हान्नुभयो क्या, जानुभयो उहाँ त झार्दैछ होला। तपाईँले भएर आउनु भन्नुपर्छ क्या, ठुल्ठुला बिगेलाई झार्नु हुँदैन। मैले पनि लिभ भएर आउनु विष्णु सर भए पनि नभए पनि शेयर बजार सुन्दर है, उहाँ नभए नि चल्छ। झन् मन्थली प्रोभाइड गर्नु भनेको थिएँ। आउनुभयो ल, धेरै तल जानु भएको रहेछ। शान्तिनो कुरो सबै गणना गरेर हुँदैन क्या सर। वेलकम छ सर, विष्णु सर नमस्ते। गुड इभिनिङ। हजुर हाम्रो निर सरले केही क्वेसन गर्नुभएको थियो, उहाँलाई दिनु न समय। मैले विष्णु सर हामी यति धेरै बजारको बारेमा कुरा गरिरहेको छौँ होइन, यति धेरै कुरा गरिरहेको छौँ। अब क्लब हाउस नसुन्ने अथवा भिडियो नहेर्ने कतिको त युट्युब ट्रोल बनाएर पनि राखिरहेकै हुन्छ। त्योभन्दा सम्बन्धित निकायले नसुनेको भन्ने कुरा त छैन, सुनेको छ। र काम गर्न नसकेकोमा उहाँहरूलाई फ्रस्ट्रेसन हुन्छ कि हुँदैन सर? सरहरू भइदिएको भए अथवा सरहरूले कस्तो महसुस गरिरहनु भएको छ कुरा गरिरहँदाखेरि, इन डाइरेक्ट टच त्यो रेगुलर मिटमा भनौँ न, भेटिएको बेलाको कुरामा कस्तो फिल गर्नुहुन्छ उहाँहरूले? होइन, अब यस्तो हो, अब माइक्रो लेभलको सुधारको कुराहरू पनि मैले अब आज मात्रै होइन, हरेक अध्यक्षज्यूहरू धितोपत्र बोर्डको नयाँ रिक्रुट भएर आउँदाखेरि हामीले संस्थागत रूपमा नै माइक्रो लेभलको सुधारको कुराहरू हामीले गरिराखेका हो। अब माइक्रो लेभलको सुधारमा चाहिँ कस्तो खालको सुधारहरू भनेर भन्नुहुन्छ भने, मार्केटलाई हेर्नुहोस्, अल्टिमेटली रेगुलेटर्सदेखि लिएर बजार सञ्चालकको चाहिँ टार्गेट के हुनुपर्छ भन्दाखेरि बजार बढीभन्दा बढी लिक्विड बनोस् भन्ने हुनुपर्छ। लिक्विड भन्ने कुरा चाहिँ अब त्यत्तिकै बन्दैन, त्यसको लागि चाहिँ बजारमा विभिन्न खालका प्रोभिजनहरू राख्नुपर्ने हुन्छ। र अहिलेको करेन्ट स्ट्रक्चर अनुसार नेप्सेमा जुन खालका ट्रेड सम्बन्धी बन्देजहरू छन्, ट्रेड सम्बन्धी जुन डिफिकल्टीहरू छन्, त्यसले चाहिँ मार्केटलाई इलिक्विड बनाइराखेको छ। लिक्विड मार्केट बनाउनको लागि अब 2-4वटा सुधारका कुराहरू छन्। हेर्नुहोस्, अब जस्तो पहिलो काम त हामी के गर्न सक्छौँ, क्यास सेटलमेन्टको बेसिसमा चाहिँ इन्ट्राडे ट्रेडहरू ओपन गर्न सक्छौँ। इन्ट्राडे ट्रेड ओपन गर्ने भन्दैमा सबैमा गर्ने होइन, हामीले लगभग 30-40वटा स्टक्स चाहिँ नेप्सेमा लिस्टेड स्टक्सहरू आइडेन्टिफाई गरेर तिनीहरूमा इन्ट्राडे ट्रेड एलाउ गर्न सकिन्छ। हामीले इन्ट्राडे ट्रेड एलाउ गर्दाखेरि तपाईँको सेटलमेन्ट गर्नुपर्ने हुँदैन, क्यासको मात्रै सेटलमेन्ट हुन्छ, सेयरको सेटलमेन्ट गर्नुपर्ने हुँदैन। ओन्ली नेट सेयर, यदि कुनै चाहिँ सेयर्स चाहिँ तपाईँको किनेर म भोलि पनि क्यारी गर्छु, पर्सि पनि क्यारी गर्छु भन्ने भयो भने मात्रै, क्यारी गर्ने सेयरलाई मात्रै सेटल हुन सक्यो। अदरवाइज सिस्टम के पनि गराउन सकिन्छ भन्दाखेरि, जस्तो हाम्रो 3 बजे बन्द हुने बजारमा तपाईँको 2:45 भित्रमा तपाईँ आफै कि त सेयर किनबेच गरेको सेयर सेटल गर्नुहोस्, होइन भने सिस्टमले अटोमेटिकल्ली स्क्वायर अफ गरिदिन्छ भनेर त्यो खालको इन्ट्राडे ट्रेड, एउटा छुट्टै इन्ट्राडे ट्रेड सम्बन्धी अर्डर
राख्दाखेरि अब मैले त्यो अर्डर इन्ट्राडेलाई राखेको हो कि डेलिभरीको लागि राखेको हो भन्ने कुरा चुज गर्न सकिन्छ। यदि मेरो अर्डरै इन्ट्राडे छ भने त्यो इन्ट्राडे अर्डरलाई यदि मैले 2:45 भित्रमा मैले सेटल गरिनँ भने सिस्टमले अटोमेटिकल्ली तपाईँको काउन्टर ट्रेड लिन्छ। जस्तो तपाईँले सेल गर्नुभएको छ भने बाई गरिदिन्छ, बाई गर्नुभएको छ भने सेल गरिदिन्छ। त्यो गरेर अब तपाईँले त्यो इन्ट्राडे ट्रेड गरे बापत प्रफिट एन्ड लस कति गर्नुभयो? मानौँ कि एकछिनलाई मानौँ हामीले 500 रुपियाँमा कुनै एउटा एक्स भन्ने कम्पनीको स्टक लियौँ र 2:45 सम्ममा त्यो 490 रुपियाँमा बस्दियो भनेपछि त अब त्यो 10 रुपियाँ घाटा छ। अब किनेको केसमा त हामीले के गर्न सक्छौँ? 2:45 भन्दा पहिला नै म घाटा बेहोर्न चाहन्न, म भोलिको लागि यो ट्रेड क्यारी गर्न चाहन्छु या सेटलमेन्ट डेटसम्म मैले क्यारी गर्न चाहन्छु भनेर कसैले भन्छ भने र उसको पैसाले त्यो चिज एलाउ गर्छ भने उसको खातामा पैसा पनि हुनु पर्यो। खातामा पैसा छ र त्यो चिजहरू एलाउड हुन्छ भने 2:45 भन्दा पहिला नै उसले चाहिँ त्यो ट्रेडलाई कन्भर्ट गरेर तपाईँको इन्ट्राडे ट्रेडलाई कन्भर्ट गरेर नर्मल ट्रेडमा चाहिँ उसले कन्भर्ट गर्न सक्ने प्रोभिजन पनि राख्नु पर्यो। भने सेलिङ साइडको जुन हुन्छ, जस्तो मानौँ अब तपाईँले कसैसँग 500 रुपियाँमा इन्ट्राडे बाट चाहिँ गर्छु भनेर किन्नु भएको थियो भने 500 रुपियाँमा बेच्ने अर्को काउन्टर पार्टी त होला तपाईँको। त भनेपछि यदि उसले पनि इन्ट्राडेमा नै बेचेको छ भने उसको लागि फेरि जस्तो मानौँ कोही अर्को पार्टीले अर्को केस भनौँ हामीले, इन्ट्राडेमा यदि उसले 500 रुपियाँमा सेयर बेचिदियो। अब इन्ट्राडे सेयर बेच्ने भनेको उसँग डेलिभरी नभएको सेयर पनि बेच्न पाउनु पर्यो। डेलिभरी नभइकन सेयर बेचिदियो र 490 आउँछ भन्ने हिसाबले उसले बेच्यो, म 10 रुपियाँ खान पाउँछु भन्ने हिसाबले बेच्यो। तर त्यो इन्ट्राडेमा 490 आइदिएन, उसले 500 बेचेपछि 510 गएर 2:45 सम्ममा 510 रुपियाँमा प्राइस बस्दियो। अब बस्दियो भने किन भन्दा ऊ मान्छेलाई त उसँग त डेलिभरी छैन, हेर्नुहोस् डेलिभरी नभइकन बेचेको छ। अब त्यो केसमा चाहिँ कम्पलसरी सेटल गर्नु पर्ने भन्ने प्रोभिजन राखिदिनु पर्यो। किन भन्दा उसले क्यारी गर्न त सक्दैन, किन क्यारी गर्यो भने त्यो ट्रेडलाई क्यारी गर्यो भने डेलिभरी दिनुपर्छ। डेलिभरी दिन सक्ने मेकानिजम चाहिँ छैन। हालाकि डेलिभरी दिन सक्ने मेकानिजम गर्न नसकिने होइन, कसैबाट सेयर बरो गरेर मैले डेलिभरी दिन्छु भन्यो भने त्यो मेकानिजम छ, अन्तर्राष्ट्रिय अभ्यासमा छ, त्यसलाई चाहिँ सेयर बरोइङ मेकानिजम भनेर भन्छ। तर नेपालमा सेयर बरोइङको मेकानिजम नभएको हुनाले र त्यो मेकानिजम ल्याउनलाई केही समय लाग्ने र केही कानुनी प्रावधानहरू चेन्ज गर्नुपर्ने भएको हुनाले हामीले सर्ट सेलिङवाला सेयरलाई त हामी क्यारी गर्न सक्दैनौँ। 2:45 फोर्सफुल क्लोजै गर्नु पर्यो। इन्ट्राडे बजारमा तपाईँको सिस्टमले नै क्लोज गरिदिनु पर्यो। तर बाइङवाला सेयरलाई फेरि हामी यदि हाम्रो पैसा छ हाम्रो एकाउन्टमा, हाम्रो पकेटले एलाउ गर्छ भने आज मलाई प्रफिट भएन, घाटै भयो, म आज बेच्दिनँ, म बरु चाहिँ भोलि नाफामा बेच्न सक्छु कि भन्ने कुनै पनि पर्टिकुलर मान्छेलाई लाग्यो भने भोलिको लागि क्यारी गर्न पनि सक्यो। एउटा त्यो चिज हुने भयो। अर्को चिज भनेको जस्तो आज मैले सेयर किने, भोलि बेच्नको लागि पाउनु पर्यो। किन पाउनु पर्यो भन्दाखेरि जस्तो आज मैले सेयर किनेको छु त्यसको करन्ट अहिलेको करन्ट मेकानिजम अनुसार T+2 चाहिँ तपाईँको सेटलमेन्ट डेट हो। मैले सेयर डेलिभरी पाउने T+2 मा हो। T+2 मा मैले डेलिभरी पाउँछु र भोलि मैले सेयर बेच्छु भने त्यसको पनि मैले डेलिभरी दिने दिन कहिले हो त भन्दाखेरि T+2 नै हो। त भनेपछि अब मानौ आइतबार किनेको सेयर मेरो खातामा मङ्गलबार आउने भयो र सोमबार मैले सेयर बेच्दिएँ, आइतबार किनेर सोमबारै मैले बेच्दिएँ भने मैले अब जसलाई सेयर दिनुपर्ने हो, डेलिभरी दिनुपर्ने हो, उसलाई मैले बुधबार डेलिभरी दिनु पर्यो। अब मङ्गलबार मेरो खातामा सेयर आइपुग्छ र बुधबार मैले उसलाई डेलिभरी दिन्छु। अब आज मैले सेयर किने, भोलि नै मेरो सेयरले 10% मास्तिर सर्किट हानिदियो। अब मैले एकै दिनमा 10% पाउँछु भने मैले बेच्न किन नपाउने? त्यो चाहिँ पाउने व्यवस्था गरिदिनु पर्यो। हो, यसमा एउटा रिस्क के हुन्छ भन्दाखेरि मलाई
यदि मैले जोसँग सेयर किनेको थिएँ त्यो मान्छेले मलाई डेलिभरी दिएन भने के गर्ने त? उसले पनि ब्याड डेलिभरी गर्न सक्यो। त्यो मान्छेले डेलिभरी दिएन भने उसलाई 20% पेनाल्टी लाग्छ र एक्सचेन्जले मलाई 20% त्यो मलाई दिनु पर्यो र मलाई पनि 20% पेनाल्टी लाग्ने भयो मैले पर्सि चाहिँ डेलिभरी दिन नसक्दाखेरि। अब त्यहाँ ब्याड डेलिभरीको सम्भावना बढी हुन्छ। ब्याड डेलिभरी बजारको लागि त्यति राम्रो चिज चाहिँ होइन। ब्याड डेलिभरी नहोस् भनेर नै हामीले अक्सन मार्केट, सिक्युरिटी लेन्डिङ एन्ड बोरोइङ मार्केट यो खालको कन्सेप्ट्सहरू लिएर आएको। तर चाहिँ अब त्यो नहुँदै पनि अब सबै मान्छेले त डिफल्ट त गर्दैन नि त। त्यो डिफल्ट गर्ने पर्सेन्टेज कति होला त भन्दाखेरि हार्डली तपाईँको 5% पनि हुँदैन, 2%को आसपास पनि हुँदैन। जेनरली मान्छेले 20% पेनाल्टी खान्छु मैले डेलिभरी दिन्न भन्ने खालको मेन्टालिटी र माइन्डसेट चाहिँ हुँदैन मान्छेहरूको। त जेनरली डेलिभरी दिन्छ। अब कहिलेकाहीँ कुनै कारणवश डेलिभरी दिन सकेन भने मात्रै ब्याड डेलिभरी भयो। र आज किनेर भोलि सेयर बेच्दाखेरि एउटा मान्छेले ब्याड डेलिभरी गरिदियो भने अटोमेटिकली म भोलि बेच्ने मान्छेले पनि मैले पनि ब्याड डेलिभरी गर्नु पर्यो। त भनेपछि त्यो ब्याड डेलिभरीको पर्सेन्टेज अलिकति हाई चाहिँ हुन्छ। त्यो ब्याड डेलिभरी बढी भयो भने त्यसलाई राम्रो मानिँदैन त्यो बजारलाई। त्यो चाहिँ एउटा पक्ष हो। तर चाहिँ अब सर्टेन लेभलको अहिले पनि त ब्याड डेलिभरी हुन्छ नि त। अहिले हामीले जतिसुकै मेकानिजम हामीले बनाए पनि यदि कसैले सेयर दिइदिएन, तपाईँको इडिआइएस गरिदिएन भने ब्याड डेलिभरी त अहिले पनि हुन्छ। त भनेपछि यदि आज किनेर भोलि नै मैले प्रफिट पाएको छु र म भोलि बेच्न चाहन्छु, प्रफिटको मात्रै कुरा भएन। जस्तो मानौ आज मैले बजार मासतिर जान्छ भनेर किने, अनि मलाई भोलिसम्ममा आइपुग्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मैले त मासतिर राम्रै जान्छ भनेर किनेको सेयर आज साँझ मलाई चाहिँ के आइदियो, त्यसको खराब खबर आइदियो। त्यो कम्पनीले कुनै ब्यालेन्स सिट चाहिँ नराम्रो आइदियो, लस गर्यो या एक्सेट्रा केही भयो, या फेरि ओभरअल मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ देखियो, भोलि चाहिँ अब त्यो भोलिबाट नै बजार खस्ने भयो या त्यो सेयर पनि खस्ने भयो भने त म कम लसमा पनि त छुट्न पाउनु पर्यो नि। जरुरी थोडी न छ कि म त्यो सेयरले 20% 10% गरेर 2 दिन सर्किट हानोस् अनि 20% घाटामा निस्कन्छु भन्ने त भएन नि त। म 10% या 5% लसमा पनि निस्कन पाउनु पर्यो। भनेपछि त्यो मेरो अधिकारको कुरा पनि हो। अब यो चिजहरू हामीले बुझाउँदाखेरि धेरै पटक हामीले छलफल पनि गर्यौं, यो चिजहरू लिएर गएर बुझायौं, लिखित रूपमा पनि हामीले सजेसन दियौं। दिँदै पनि अब त्यसलाई चाहिँ अब कुनै कन्सिडरेसनको रूपमै लिइँदैन, त्यसलाई छलफलमा पनि ल्याइँदैन हैन। यदि उहाँहरूको त्यो कुरामा कुनै रिजर्भेसन छ भने एकपटक राउन्ड टेबल गरेर छलफल गरेर त्यसका नेगेटिभ इम्प्याक्टहरू के हुन् र पोजिटिभ इम्प्याक्ट के हुन् भन्ने कुराहरू आइदर जुन त्यो काम गर्न दिनुभएको छैन त्यो अथोरिटीले हामीलाई कन्भिन्स गर्नु पर्यो, उहाँहरूले हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो। होइन भने हाम्रो कुरामा कन्भिन्स हुनु पर्यो। त्यो पोलिसी मेकिङ, पोलिसी इनिसिएसन मार्केटको लागि सबै राम्रो गरौँ भनेर बसेको हो भने कमसे कम छलफल त हुनु पर्यो। त्यो डिस्कोर्समा पनि चाहिँ ल्याउनुहुन्न। हामीले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि यस्ता साना साना माइक्रो लेभलका सुधारका कुराहरू छन् जसले चाहिँ क्यापिटल मार्केटमा सेयर्सलाई चाहिँ बढी लिक्विड बनाउने काम गर्छ, तरल बनाउने काम गर्छ। त्यसले चाहिँ फाइदा फेरि सबैलाई हुने हो। त्यसले फाइदा नेप्सेलाई पनि हुन्छ, टर्नओभर बढ्छ, ब्रोकरलाई पनि फाइदा हुन्छ र इभन क्लाइन्टलाई पनि फाइदा हुन्छ। क्लाइन्टलाई पनि तपाईँको राइट टाइममा राइट डिसिजन लिन पाउँछ। अर्को कुरा जस्तो मानौ आजै मैले सेयर किने, मैले 510 रुपियाँमा सेयर किने, मलाई लाग्यो कि यो चाहिँ 550 रुपियाँ पुग्छ अघिल्लो 2-3 दिनमा। तर आज मैले बिहान 11:30 बजी सेयर किने, 1 बजेसम्ममा आइपुग्दाखेरि मलाई के लाग्यो भन्दाखेरि मैले सोचेको थिएँ यो सेयर मासतिर जान्छ, तर यसो ट्रेन्ड हेर्दाखेरि त खै यो सेयर मासतिर जाने कुनै काम छैन। 510 मा किनिया सेयर 500 रुपियाँ आइसक्यो, यो त अब तपाईँको 480 450 कहीँ पनि आउन सक्छ जस्तो मलाई लाग्यो भने अब म 500 रुपियाँमै बेचेर निस्कन्छु भन्न किन नपाउने? त्यो पनि पाउनु पर्यो नि त। त्यो पनि त मेरो हक अधिकारको कुरा। म कम घाटा खाएर निस्कन्छु भन्न पाउनु पर्यो।
त भनेपछि यो प्रोभिजन आजै किनेको सेयर्समा आजै बेचिदिन्छु भन्न पनि पाउनु पर्यो, किन भन्दा त्यहाँ त तपाईँको डेलिभरीमा त जाँदै जाँदैन, तपाईँको सेटलमेन्ट गर्नुपर्ने कुरै छैन। अब त्यसको डिफरेन्स चाहिँ के गर्ने हो त भन्दाखेरि ब्रोकरले मैले 510 मा किने 500 रुपियाँमा बेचिदिएँ भने मलाई 10 रुपियाँ घाटा भयो, मेरो एकाउन्टबाट ब्रोकरले 10 रुपियाँ काट्छ, अनि त्यसपछि त्यो 10 रुपियाँको डिफरेन्स पाउने अर्को कुनै काउन्टर पार्टी छ भने उसलाई दिन्छ। त मेकानिजम त यही हो सेयर ट्रेडिङको। त भनेपछि साना साना माइक्रो लेभलका मेकानिजमहरू चाहिँ माइक्रो लेभलमा सुधारहरू गरेर मोर लिक्विड बनाउन सकिन्छ। अर्को एउटा पोइन्ट के हो भन्नुहुन्छ भने जस्तो मैले कुनै सेयर ब्याङ्कमा प्लेज मैले गरेँ, मैले एकचोटि सरको कुरालाई रोकेँ, यहाँनिर नै रोकेँ होइन। यो हामीले अघि सरको यो दोहोरो कुरामा म अझै जोड्छु होइन त्यसमा। यो र योभन्दा पहिला चाहिँ नि के भयो भन्दाखेरि यस्तै थियो, जब कि बुक क्लोजको बेलामा हामीले सेयर किन्यौँ। बुक क्लोजको बेलामा किन्यौँ र बुक क्लोज पछाडि हेर्नु है, बुक क्लोजको 3 दिनपछि सेयर आउने हो। मैले 2 दिन अगाडि किने भने 3 दिनपछि जब बुक क्लोज हुन्छ तेस्रो दिनपछि सेटलमेन्ट गर्नेमा लास्ट डेको 3 दिन काउन्ट गर्नुभयो भने त्यसको कुराहरू फेसिलिटेड हुन आउँछ। मैले 2 दिन अगाडि किनेको र अब यो एकैचोटि सेयर आउँदाखेरि के भयो भन्दाखेरि एकैचोटि यो 2 दिन र यो 3 दिन 5 दिनको सेयर एकै दिन आउने भयो। आउँदाखेरि के भयो भन्दाखेरि पहिला चाहिँ नि मैले सेटलमेन्ट गर्नुपर्ने भयो, सेयर चाहिँ नि मैले दिनुपर्ने भयो, पछि मात्र मेरो खातामा आउनु पर्ने भयो। यस्तो इनब्यालेन्स सिस्टमहरू भनेको मतलब मैले सरलाई मैले कति बुझाउन सकेँ कि सकिनँ होइन। त्यो इनब्यालेन्स सिस्टममा मान्छेको लाखौँ सम्पत्तिहरू पेनाल्टी पारिदिएको थियो क्या। त्यतिखेर हामीले यो सिडिएससीसित हामी धेरै झगडा गऱ्यौँ। तपाईँहरूको सिस्टममा विच वान इज फर्स्ट भनेर भन्दाखेरि उसले त्यतिसम्म पनि राम्ररी भन्न सकेन। त्यस कारणले यो प्र्याक्टिसहरू यो सिस्टमसित हामी जोडिएको कुरामा विच वान इज फर्स्ट भन्ने कुरा त जहिले पनि प्रायोरिटी बेसमा हुनुपर्ने हो। यो हामीले खोजिरहेको कुरा नेपालमा मात्र हो कि अरूतिर पनि हुने हो सर? सरी एक्ज्याक्टली यो केस हामीले बुझाइदिनुहोस् खोजिरहेको त, बुक सिल्ली कुरा क्लोजमा थियो के कि भन्न यो चाहनुभयो तपाईँले? इन्टरनेसनल यो जुन हामीले खोजिरहेको कुराहरू भन्न खोजेको कुराहरू जुन कुराहरू हामीले डिमान्ड गरिरहेको, हामी नेपालको लागि मात्र कुरा गरिरहेको कि विश्वमा प्र्याक्टिस नभएको कुराहरू कोरा कुरा हो कि के हो सर? मैले दुईटा जोडेँ है सर होइन, यसमा। मैले भनिसकेँ नि तपाईँको। हेर्नुहोस्, त्यो एभ्रिथिङ इज पोसिबल के तपाईँको अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिसमै छ यो चिजहरू। अब इन्ट्राडे ट्रेड त प्र्याक्टिसमै छ होइन। इन्ट्राडे त तपाईँको इन्ट्राडेमा डेलिभरी सेटलमेन्ट हुने होइन, तपाईँको क्यास सेटलमेन्ट हुने हो। अब क्यास सेटलमेन्टलाई कसैलाई प्रब्लम हुने कुरै भएन। तपाईँको डेलिभरी दिन नपरेपछि तपाईँको प्रफिट एन्ड लसको डिफरेन्सियल तपाईँको खातामा क्रेडिट या डेबिट हुने हो। त्यो त बडो सजिलो सिस्टम छ होइन। तर त्यो भन्दैमा फेरि सबै स्टक्सलाई इन्ट्राडेमा गराउन सकिन्छ त भन्दाखेरि ओभियसली सकिँदैन। त्यो इन्ट्राडेमा गराउन सक्ने स्टक्सहरू कुन कुन हुन् त? जुन स्टक्समा एक्सट्रिम भोलाटिलिटी छैन, तपाईँको कहिले तल सर्किट हान्ने कहिले मास्तिर सर्किट हान्ने त्यस्तो खालको स्टक छ भने त तिनीहरूमा इन्ट्राडे ट्रेड एलाउ गर्यो भने अब तपाईँको ब्याड डेलिभरी हुने चान्सेस म्याक्सिमम भयो। त्यसले सिस्टमले काम गर्दैन त्यस्तो वाला सेयरमा। तर जुन चाहिँ नर्मल रेन्जमा ट्रेड हुन्छ 10% भन्दा तलमाथि चाहिँ सर्किट रेगुलर रूपमा सर्किट लाग्दैनन्, कम भोलाटाइल स्टक्सहरू छन् र लिक्विड सेयर्सहरू छन्, तपाईँको राम्रै किता चाहिँ बजारमा एभाइलेबल भएका सेयर्सहरू छन्, ठुलो क्यापिटल भएको कम्पनीहरू छ, तिनीहरूलाई इन्ट्राडे ट्रेड एलाउ गर्न सकिन्छ। किन भन्दा त्यहाँ चाहिँ ब्याड डेलिभरी हुने चान्सेस चाहिँ हुँदैन। अब ब्याड डेलिभरी इन्ट्राडे ट्रेडमा तपाईँले जुनसुकै सेयरलाई एलाउ गर्दाखेरि ब्याड डेलिभरी हुने चान्सेस कस्तो हुन्छ भनेर भन्नुहुन्छ भने, जस्तो बायर साइडलाई त दुइटै साइडलाई भनौँ, मानौ तपाईँले सेयर किन्नुभयो, किनिसकेपछि तपाईँको माथि सर्किट लाग्यो भने त इन्ट्राडे ट्रेडवालालाई किनेको मान्छेलाई फाइदा नै हुने भयो। अब त्यही चिज चाहिँ कसैले सेयर बेचेको छ र मास्तिरपट्टि सर्किट लाग्दियो इन्ट्राडेमा भने, अब इन्ट्राडेमा त उसले बेचेको चिज त काउन्टर ट्रेड गर्नु पर्यो। काउन्टर ट्रेड भनेको यदि बेचेको छ भने किन्नु पर्यो। अब किन्नको लागि किन भन्दा मास्तिर सर्किट लागेको छ, देयर इज नो सेलर एट अल होइन। सर्किट लाग्ने भनेको त सेलर छैन बजारमा। सेलर नभएको केसमा उसले कसरी सेटलमेन्ट गर्ने? किन भन्दा उसँग सेयर छँदै थिएन, उसले बेचिसक्यो इन्ट्राडेलाई भनेर बेच्यो, तर चाहिँ सर्किट लाग्दियो भने अब त्यो त ब्याड डेलिभरी हुने म्याक्सिमम चान्सेस भयो।
अब त्यस्तो सेयरलाई एलाउ गर्नु हुँदैन जसले चाहिँ तलमाथि सर्किट हान्छ, त्यो सेयरलाई इन्ट्राडेमा कहिल्यै पनि एलाउ गर्नु हुँदैन। तर जुन सेयर चाहिँ राम्रो किता चाहिँ ट्रेड हुन्छ र इन्ट्राडेमा अब कहिलेकाहीँ त लाग्न सक्यो होइन, अब कहिल्यै पनि सेयर इन्ट्राडेमा सर्किटै नलाग्ने भन्ने कुरा त हुँदैन, कहिलेकाहीँ त लाग्न सक्यो। तर कुनै कुनै सेयर्स त के हुन्छन् 2 दिन बिराएर सर्किट लाग्ने हुन्छन्, कि त तल सर्किट लाग्ने कि त मास्तिर सर्किट लाग्ने, त्यस्तो सेयरलाई एलाउ गर्नु भएन। मस्ट फ्रिक्वेन्टली सर्किट लाग्ने सेयर्सलाई इन्ट्राडे ट्रेडमा एलाउ नगर्ने। अब कहिलेकाहीँ महिनामा 1-2 दिन कहिलेकाहीँ सर्किट लाग्दियो भने त त्यो त लाग्न पाउनु पर्यो फेरि होइन, फलानु सेयरले सर्किटै लगाउन पाउँदैन भन्ने कुरा त हुँदैन। त भनेपछि सिस्टम छ, त्यो पोसिबल छ र त्यही भएर त इन्ट्राडे ट्रेड एलाउ गरिएको छ, विश्वभरि नै एलाउ गरिएको छ होइन। अब तिनै चिजहरू अघि तपाईँले जुन इस्यु उठाउनु भयो, एउटा रिकर्ड डेट भन्ने हुन्छ, एउटा बुक क्लोज डेट भन्ने हुन्छ। अब इन्टरनेसनल प्र्याक्टिसमा एक्स डेट भन्ने हुन्छ, अनि त्यसपछि तपाईँको बुक क्लोज छुट्टै चाहिँ एउटा डेट हुन्छ। अब त्यो बोनस राइट या अरू कुनै कर्पोरेट इभेन्ट्सको लागि एलिजिबल सेयर्स हुन्, अब त्यसमा चाहिँ हामीले कुन डेटलाई कन्सिडरेसनमा राख्ने भन्ने कुराहरू हुन्छ। अब मैले एक्स भइसकेपछि त आई निड टु वेट फर अ डेलिभरी, त्यो त अभियस कुरा हो। त्यो त हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसमा पनि एक्स भइसकेपछि डेलिभरी नआइकन बेच्न पाइँदैन होइन। किन भन्दाखेरि अब कसले दिने त त्यहाँ डेलिभरी, तपाईँको इम्ब्यालेन्स भइहाल्छ होइन, अर्को मान्छेसँग पनि त डेलिभरी हुँदैन नि त भनेपछि त्यो इम्ब्यालेन्सेस क्रिएट हुने भएको हुनाले त्यसलाई डेलिभरी डेटसम्म चाहिँ तपाईँको वेट गर्नै पर्यो। त्यहाँ त कुनै तपाईँको तरिका नै छैन। त्यो भनेको ड्युटी कसको हो त, कुनै सेयर एक्स हुँदैछ भने त्यस्तो सेयर्सलाई मैले आज किनेर भोलि बेच्नु हुँदैन है भन्ने कुरा त क्लाइन्टले आफैले बुझ्नु पर्यो। त्यो कर्पोरेट इभेन्टको ट्र्याकिङ त क्लाइन्टले आफैले गर्नु पर्यो, त्यहाँ त रेगुलेटरको दोष त छैन नि त। तर नर्मल सर्कमस्टान्सेसमा जसको कुनै कर्पोरेट इभेन्ट छैन, त्यो सेयरलाई आज किनेर भोलि पनि बेच्न पाउनु पर्यो। त्यो अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस छ, नेपालमा गर्न सकिन्छ, नसकिने होइन। त्यसले क्यापिटल मार्केटलाई बढीभन्दा बढी लिक्विड बनाउँछ, बढी भाइब्रेन्ट बनाउँछ र पार्टिसिपेन्ट्सलाई पनि राम्रो गर्छ त्यसले, र सबैले फाइदा खाने हो। तपाईँको सरकारले इन द फर्म अफ तपाईँको जस्तो नेप्सेमा तपाईँको 58% सेयर छ, नेप्सेले तपाईँको कमिसनबाट कमाएको पैसा त्यो सरकारलाई डिभिडेन्डकै रूपमा जाने हो, सरकारलाई पनि फाइदा भयो, नेप्सेलाई फाइदा भयो। सेबुनले फिस लिन्छ, सेबुनलाई फाइदा भयो, ट्रान्जेक्सन भोल्युम बढ्ने भयो नि त, टर्नओभर बढ्ने भयो नि त। अनि ब्रोकरलाई फाइदा हुने भयो, ब्रोकरले फाइदा गरेर प्रफिट एन्ड लसमा नेट प्रफिट गर्यो भने उसले इन्कम ट्याक्स तिर्छ 30%, त्यो पनि सरकारलाई जाने भयो। अनि लगानीकर्ताको पनि सेयर चाहिँ बढीभन्दा बढी लिक्विड भइदिने भयो। नोक्सान कसलाई छ त यहाँ? जब कुनै पनि पार्टिसिपेन्ट्सलाई नोक्सान छैन भने त्यो सुधार गर्नको लागि त्यो होइन म त गर्दिनँ, पहिलादेखि बाबुबाजेदेखि आएको चलन यही हो, त्यो चलनलाई मैले चलाउँदै चलाउन्न भनेर एडमेन्ट भएर त रेगुलेटर बस्नु भएन नि त। जब सबै पार्टिसिपेन्टलाई फाइदा छ भने रेगुलेटरले पनि दिल खोलेर त्यो खालको सुधारहरू गरिदिनु पर्यो। तर यहाँ चाहिँ एटिट्युड छैन त्यो गर्ने काम चाहिँ। विष्णु सर नमस्ते। विष्णु सर विष्णु सर हजुर हजुर, यो धितोबोर्ड बोर्डको वार्षिक नीति कार्यक्रममा पनि तपाईँको यो एसएमई प्लेटफर्म भन्ने रहेको छ होइन। यो के को आधारमा कसरी यो कम्पनी कसरी छनौट गरिन्छ त्यसको बारेमा, यो एसएमई भनेको के हो त्यसको बारेमा यसो बताइदिनु न। मैले त्योसँग एउटा क्वेसन विष्णु सरलाई पनि सोध्न चाहेँ अझै। यो हाम्रो नेप्से सेभनको कुरा गरिरहँदा यो हामी इन्टरनेसनल दर्ता हुनुपर्छ कि पर्दैन, यो कहाँ दर्ता भएको छ सर? मलाई कतै दर्तै भएको छैन जस्तो लागिरहेको छ सर। सेभन र नेप्सेको कुरा गरिरहँदाखेरि इन्टरनेसनल के हुँदाखेरि दर्ता हुनुपर्ने रे?
यो जुन हामी सिस्टम जुन चलाइरहेको एसोसिएट कुनै ब्रान्च, जस्तो कि हामी ब्याङ्कको कुरा गर्नुहुन्छ, जेसुकैको कुरा गरिरहँदाखेरि पनि कोही अर्गनाइजेसनसितको के अरे वाच लिस्ट अथवा यो यस्तो हामी इन्टरनेसनल ट्रेड गर्ने भयो भने, जस्तो त्यो कुराहरूमा मैले जोडेर कुरा गरेको टाटा स्टिलको कुरा गर्दाखेरि पनि युकेमा ट्रेड हुन्छ नि होइन, त्यो कुरा गरिरहँदाखेरि यिनीहरू कसरी सङ्गठनात्मक हुन्छन् भन्न खोजिएको के सर? नै टेक्नोलोजी सेयर गर्ने क्रममा या तपाईँको पोलिसी एक्सचेन्ज गर्ने क्रममा भन्न पोलिसीको खोज्दै हो कुरामा के सर, भन्न? पोलिसीको कुरामा। अनि पोलिसीको कुरामा त तपाईँले अब अगेन तपाईँको जस्तो एक्सचेन्जहरूको पनि तपाईँको ग्लोबल्ली एउटा प्र्याक्टिस हुन्छ, कुन कुन चाहिँ क्यापिटल मार्केटको लागि लिक्विडिटीदेखि लिएर सबै कुराहरूको लागि कस्तो खालको प्र्याक्टिसहरू गर्नुपर्छ र कस्तो खालको प्र्याक्टिस गर्नु हुँदैन, प्रिन्सिपल्ली रङ र राइट भन्ने कुराहरू चाहिँ उनीहरूको एउटा फरम चाहिँ बनेको हुन्छ, त्यसमा पनि पार्टिसिपेट गर्न सकियो होइन। त्यो गर्न सकिन्छ तपाईँको इन्फर्मेसन नलेज टेक्नोलोजी एक्सचेन्ज गर्नको लागि। त्यो त तपाईँको कुनै पनि स्टक एक्सचेन्जले त्यही लेभलको इनिसिएसन लिएको छ कि छैन भन्ने कुरा हो। टेक्नोलोजिकल एडाप्ट गर्न बाहिर भएका प्र्याक्टिसेसहरूलाई नेपालको फेरि सबै प्र्याक्टिसेसलाई नेपालमा हामीले इम्प्लिमेन्ट गर्न चाहन्छौँ भनेर पनि नसक्ने अवस्था पनि छ होइन। त्यो सबै प्र्याक्टिसेस त गर्न सकिँदैन, तर सकिने प्र्याक्टिसेसहरू चाहिँ सकेसम्म गरौँ, लागू गरौँ भन्ने कुराहरू हो। नर्मल डेलिभरी मार्केट क्यास मार्केटसँग जुन हाम्रो नेपालको अहिलेको बजार छ डेलिभरी बेस्ड मार्केट हो, त्यो मार्केटमा इन्टरनेसनल्ली भएका बेस्ट प्र्याक्टिसेसहरूलाई नेपालको इन्भाइरोमेन्टमा हामीले प्र्याक्टिस गर्न सकिन्छ भने अब फ्युचर प्रोडक्ट्सहरू लिएर आयो भने, फ्युचर्स अप्सन्सहरू लिएर आयो भने त्यो प्रोडक्ट ल्याइसकेपछि त्यो प्रोडक्टको सक्सेसफुल कतिको हुन्छ हुँदैन भन्ने कुरामा अब फेरि कुनै एउटा मानव फ्युचर्समा ट्रेड गर्ने खालको प्रोडक्ट्सहरू लिएर आयो भने अब त्यो फ्युचरसँग रिलेटेड बेस्ट प्र्याक्टिसेसहरू के हुन्, ती अर्गनाइजेसन्सहरू भिन्दा भिन्दै तरिकाले कुनै पर्टिकुलर एक्सचेन्जसँग पनि कोलाबोरेट गर्न सकियो र इन्टरनेसनल्ली एसोसिएसन्सहरू त्यस्तो अर्गनाइजेसन्सहरू हुन्छ जहाँ चाहिँ नलेज टेक्नोलोजी सबैको आदान प्रदान हुन्छ, त्यस्तो प्लेटफर्ममा पनि हामी जोडिन सक्यौँ। अब त्यो कुराहरू त अब धितोपत्र बोर्डको समकक्ष अरू कस्तो अर्गनाइजेसन छ, संस्था छ, या फेरि तपाईँको नेप्से भनेको एक्सचेन्ज भयो, बजार सञ्चालक भयो, उसँग चाहिँ कस्ता खालका अर्गनाइजेसन छ, त्यो त त्यहाँको म्यानेजमेन्ट त्यहाँको लिडरसिपले चाहिँ इनिसिएसन लिने कुरा हो। र साथसाथै अब त्यो त्यति पनि गर्न सकिँदैन भने इन्टरनेसनल्ली प्र्याक्टिस गरेर आएका व्यक्तिहरूसँग, इन्डिभिजुअल एक्सपर्ट्सहरूसँग पनि सल्लाह लिन सकियो होइन। अल्टिमेट डिसिजन गर्ने पावरमा त उहाँहरू नै हुनुहुन्छ, त्यसमा कुनै डाउट छैन, तर कमसेकम डिबेट डिस्कोर्स र कुराहरू सुन्ने एउटा वातावरण चाहिँ रेगुलर बेसिसमा ती कुराहरूमा छलफल गर्ने वातावरण चाहिँ क्रिएट गर्नुपर्छ भन्ने कुरा हो। अब त्यो खालको वातावरण क्रिएट हुँदैन कि नेपालमा। अलिकति मैले फिल गरेको कुरा के हो भन्दाखेरि नर्मल्ली अथोरिटिजहरूले अब कोही मान्छे आएर उसलाई यसो गर्नुपर्छ है भनेर भनिदियो भने उनीहरूको फिलिङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हामी चाहिँ यत्रो वर्षदेखि यो अर्गनाइजेसनमा काम गरिरहेका छौँ अनि यो मान्छेले हामीलाई कुरा सिकाउने भन्ने खालको एटिट्युड हुन्छ, लर्न गर्ने एटिट्युड चाहिँ छैन नेपालमा। अनि मै नै यहाँको अथोरिटी हो, आई एम द बस एन्ड वाट एभर आई हेभ सेड दिस इज ओन्ली द राइट, अरू मान्छेले भनेको कुरा राइट होइन, मेरो दिमागले एउटा कुनै चिज राइट हो भनेर पर्सिभ गर्यो भने त्यसको अर्को पाटो छँदै छैन भनेर अर्को ढोका क्लोज गर्ने एटिट्युड, त्यसले गर्दाखेरि नेपालमा चाहिँ फास्ट डेभलपमेन्ट हुन नसकिया हो होइन। जरुरी छैन बाबा तपाईँको धितोपत्र बोर्डमा बसेका कर्मचारीहरू मिस्टर नो अल हुन्छन् भन्ने त कहीँ पनि छैन। कुनै पनि विश्वको तपाईँको अथोरिटीमा बसेको मान्छे मिस्टर नो अल हुँदैन। उनीहरूले पनि के गर्ने हो, डिस्कोर्स एउटा पैदा गर्ने हो, छलफल गर्ने हो। ती सबै छलफलबाट निचोडबाट चाहिँ वाट इज प्रिन्सिपल्ली रङ र प्रिन्सिपल्ली राइट भन्ने कुराको कन्क्लुजन निकालिसकेपछि, एक्सपर्ट्सहरूसँग बसिसकेपछि बल्ल पोलिसी इनिसिएसन हुन्छन्। कर्मचारीले कहिल्यै पनि पोलिसी इनिसिएसन एक्लो लेभलमा आफ्नो मात्रै दिमागले गर्दैन, एक्सपर्टसँग सल्लाह गरेर नै गर्ने हो।
र एक्सपर्टसँग सल्लाह गर्दाखेरि पनि अब विभिन्न खालका एक्सपर्ट्सहरू हुन्छन् होला, कसैको आफ्नो पर्सनल उद्देश्य भएका पनि हुन्छन् होला, तिनीहरूबाट पनि बच्नुपर्ने हुन्छ। त्यो डिफिकल्टी मैले बुझ्छु, तपाईँको रेगुलेटर्समा त्यो खालको डिफिकल्टी पनि छ। तर एउटा चिजमा त एग्री गर्न सकिन्छ नि त, प्रिन्सिपल्ली रङ हो कि राइट हो भन्ने कुरामा त एग्री गर्न सकिन्छ। यदि कुनै चिज प्रिन्सिपल्ली राइट हो भने त्यो चिजलाई इम्प्लिमेन्ट गर्नको लागि हिचकिचाउनु हुँदैन भन्ने मात्रै मेरो लजिक हो। विष्णु सर, एसएमई प्लेटफर्म